हो धेरै पछि भिडियो बनाउन आइएछ। क्यामेरा पनि मुस्ताङ पुगेर आयो, म चाहिँ पुग्न भ्याएको छैन। कहाँ जाने भन्दाखेरि यसो लेक साइड एक राउन्ड हान्न जान लागेको। किन यो टाइम नबे टाइम जान लागेको होला भने होला। अब झ्याउलाइरह के गर्नु, यस्तै छ। कहिलेकाहीँ फ्रेस पनि हुनुपर्छ। तेल हाल्न चाहिँ जानुपर्ने भयो। पहिलो सुरु बाइकमा तेल फिटी गरेरै छ। सो पोखराको एकमात्र भरपर्दो पेट्रोल पम्प मेरो लागि चाहिँ यो पर्स्याङमा स्थित आर्मी पुलिस एपिएफको पेट्रोल पम्प रहेको छ। फ्रेन्डली हुनुहुन्छ सबैजना, सजिलो नै छ अनि सरकारी हो एउटा, अलिकति भर लाग्दो छ अन्तभन्दा। सो मेरो फेभरेट प्लेस हो पोखराको चाहिँ। काठमाडौँमा चाहिँ 2-3वटा ठाउँ छ। काठमाडौँमा कहाँ छ, एउटा साझा पेट्रोल पम्प भयो, एउटा नक्सल पुलिसको पेट्रोल पम्प भयो, अर्को त खासै भरपर्दो ठाउँ त भेटेँ छैन अहिलेलाई चाहिँ त्यही दुईवटा छ। अनि अर्को पनि छ एउटा त्यहाँ, यसले देखाएको म देख्दै नदेखेको। यहीँ हो हाम्रो पेट्रोल पम्प, कालिका फ्युल स्टेसन पर्स्याङ। क्यारिफोर स्टोर छ राइटमा, नयाँ हो, नयाँ खुलेको। यो राइटमा चाहिँ नेपाल विद्युत प्राधिकरण एनए पोखराको विद्युत सम्बन्धी कसैलाई केही काम परेमा चाहिँ यहीँ सम्पर्क गर्न सक्नुहुन्छ। मलाई चाहिँ होइन, यहाँ चाहिँ। एन्ड नाउ वी आर गोइङ टु लेक साइड। वी मिन्स मी एन्ड माई बाइक। तर लेक साइडमा चाहिँ रातिको टाइम चाहिँ एकदम कुल एन्ड काम एन्ड ब्युटिफुल एन्ड पिसफुल हुने गर्छ। तर 10 बजे पछिको टाइम चाहिँ अलिकति रिस्की पनि हुने गर्छ। अब क्लब एरिया छ, टुरिस्ट एरिया हो, सो आफू पनि सेफ हुनुहोस्। तर त्यस्तो रिस्क भनेर ओ माई गड गोली हान्नेवाला टाइप्स, इट्स नट लाइक द्याट। कता हुँदा चाहिँ यहाँबाट राइट छिरे चाहिँ लेक साइड। यो चाहिँ जिरोको चोक भयो। अगाडि छ 400, 600, 800, 1000 पसल, सबैभन्दा सजिलो सपिङ गर्ने ठाउँ। ग्यालेक्सी फुटवेयरहरू छ। फुटवेयरमा चाहिँ महँगो छ सामान, 600-800मा चाहिँ इट्स क्वाइट एफोर्डेबल फर अस। म जस्तो गरिबको लागि एकदम अफोर्डेबल ठाउँ छ हजुर। 600मा टी सर्ट आउँछ, कुनै 400मा आइदिन्छ, पैन्टहरू आउँछ 600-800। 600मा त सायद ट्र्याक होला, विच आई एम वेयरिङ राइट नाउ। इट्स जस्ट 800 रुपिज अर 600 रुपिज आई थिङ्क ट्र्याक। यो कम्फोर्टेबल पनि छ, प्राइस फ्रेन्डली पनि छ। के हो, जाम हुन थाल्यो क्या पोखरामा? लौ न, यो ठाउँ त जाम हुन्थेन त, जाम हुन थालेछ। यस्तरी हिँड्न पऱ्यो भने चाहिँ मलाई फेरि काठमाडौँको फिल आउँछ। अनि आई डोन्ट लाइक टु राइड क्या। अगाडि बुलेट पड्किरह। त्यहाँ लाग्न थालेछ अलिअलि, झिलिमिली सुरु भएको छ लेक साइडतिर। And this place is called Holland Chowk. This the starting point or beginning point for Lakesharu umbrella city. This is street number 12. हामी चाहिँ हल्लन चोकबाट लेफ्ट लिएर आएको। So the street number is, the numbers are decreasing one by one, and I think we skipped number 10. This is 9, this is 8, and here comes 7,
If anyone wants to know the location of ISKCON in Pokhara, it's street number 5. We're closer to that. This is street number 6. Oh shoot. Oh, Ford. And this is street number 5. This is the building for ISKCON temple. It's above that Marwadi restaurant. भिडियो खिच्न त आइएछ अनुहारै देखिँदो रहन्छ त यो रातिमा त ए राम बाई बाई एभ्रिवान सो चिनमा नआइदियो के बासीहरूलाई चलन हुन्छ नि त चलन यस्तो दामी ठाउँमा बसेछ भनेर ए लाइट आयो लाइट कहाँ लाइट आयो ल आजलाई फर्किए के अरे अब भोलि पर्सितिरबाट चाहिँ नियमित रूपमा भिडियो बनाउने प्रयास गर्ने नै छु as long as I get fuel in my bike. बाइकमा तेल हुन्जेल मात्र हो फेरि तेल सकिएन मसँग पैसा छैन तेल हाल्नलाई so stay tuned bye bye guys everybody